हेलो नमस्ते एरी भन म निलेश झा फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर यस भिडियोमा हामीले बुकिङ इन्ड रिडक्सन अफ लेबल्सलाई नै कन्टिन्यू गर्दैछौँ र यस भिडियोमा हामीले बुकिङ इन्ड रिडक्सन अफ लेबल्सको सेकेन्ड मेथड द्याट इज द राइज एन्ड फल मेथड हेर्नेछौँ यसभन्दा अगाडिको भिडियोमा हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड हेरिसकेका छौँ सा। र तपाईँहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा गएर मैले लिङ्क हालिदिएको छु त्यहाँ लिङ्कमा गएर क्लिक गर्नु होला र हाइट अफ इन्स्ट्रुमेन्ट मेथड हेर्नु होला सो so नाउ विल कन्टिन्यू विथ द अनदर मेथड अफ बुकिङ डिडक्सन अफ लेबल द्याट इज द राइज इन फल सिस्टम अब राइज इन फल सिस्टमको कन्सेप्ट के रहेछ त्यो कन्सेप्टको बारेमा सबभन्दा पहिले हामीले हेरौँ र त्यस पछाडि हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा गरे जस्तै यसमा पनि एउटा इक्जाम्पल सल्भ गरेर हेर्नेछौँ र एउटा होइन त्यही इक्जाम्पललाई नै सल्भ गर्नेछौँ जुन हामीले राइजन सरी जुन हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट सल्भ गरेका थियौँ यस भिडियोमा हामीले राइज एन्ड फल मेथडबाट सल्भ गर्नेछौँ so, सो सबभन्दा पहिले त यहाँ हेरौँ के भन्दैछ हामीलाई यसको थ्योरीले इन दिस सिस्टम द डिफरेन्स अफ लेभल बिट्विन टु कन्जर्क्युटिभ पोइन्ट्स इज डिटरमाइन्ड हामीले ध्यान दिनुपर्ने कुरा के छ हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा हाइट अफ इन्स्ट्रुमेन्ट हामीले क्यालकुलेट गर्दैथ्यौँ हाइट अफ इन्स्ट्रुमेन्ट क्यालकुलेट गर्नलाई हामीले के युज गरेका थियौँ त आरएल अफ बेन्चमार्क प्लस आरएल अफ बेन्च मार्क प्लस ब्याक साइड यसरी हामीले एचआई फाइन्ड गऱ्यौँ र आरएल अफ अनोन पोइन्ट्सको लागि हामीले के गरेका थियौँ एचआई माइनस इन्टरमिडिएट साइड अर फोर साइड सो यो कन्सेप्ट युज गरेर हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड सल्भ गर्यौँ अब राइज एन्ड फल मेथडमा के छ भने जस्तै मानु यो हाम्रो ग्राउन्ड यस्तो छ हाम्रो स्टेसनहरू यस्तो यस्तो छन् अब हामीले यसमा के हेर्न सक्छौँ भने यो हाम्रो डेटम छ मानौँ अब यो फिगरमा हामीले के हेर्न सक्छौँ यो जुन पोइन्ट छ यो अलि माथि छ तर यो जुन पोइन्ट छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट यो जुन सेकेन्ड पोइन्ट छ वानभन्दा तल छ तो जुन तो चा, चा, यो थर्ड स्टेसन छ त्यो टूभन्दा तल छ फोर्थ भन्दा तल छ फाइभ जुन छ त्यो फोरभन्दा माथि छ सिक्स छ फाइभभन्दा माथि छ सेभेन्थ अब माथि नै हुनसक्छ तल हुनसक्छ तर एट चाहिँ सेभेनभन्दा तल छ यो हामीले हेर्न सक्छौँ सो राइज एन्ड फल मेथडमा के हुन्छ भने हरेक दुईवटा पोइन्टको दुइटा कन्ज्युटिभ पोइन्टको हाइट डिफ्रेन्स हामीले डिटरमाइन गर्नुपर्छ द्याट इज यसको हाइट र यसको हाइट अब यो डिफरेंस कति छ यो डिफरेंस हामीले क्यालकुलेट गर्छौँ दुइटा कन्जिगेटिभको अब जस्तै यो सिक्स्थको हाइट यति छ फिफ्थको हाइट यति छ अब यो दुइटाको बीचमा कति डिफरेंस छ यो डिफरेंस हामीले फाइन्ड गर्न सक्छौँ र राइज एन्ड फल राइज भनेको के हो माथि जानु फल भनेको के हो तल आउनु सो हामीले यहाँ हेर्न सक्छौँ यो माथि गइरा छ फेरि यहाँ तल आयो माथि गयो तल गयो अब दुईटा प्वाइन्ट यो थ्री र फोरलाई हेर्ने हो भने यो जुन थ्री स्टेसन छ फोर्थको रेस्पेक्टमा केमा छ राइजमा छ तर यो जुन फोर्थ पोइन्ट छ थ्रीको रेस्पेक्टमा केमा छ फलमा छ त्यसरी नै अब यो टू र थ्रीलाई हेर्ने हो भने थ्री चाहिँ टुको रेस्पेक्टमा फलमा छ टू चाहिँ राइजमा छ अब वान टूलाई हेर्ने हो भने वान राइजमा छ टू चाहिँ योभन्दा फलमा छ सो त्यसरी राइज एन्ड फल हामीले क्यालकुलेट गर्नुपर्छ if the forward staff reading is smaller than the immediately preceding staff reading, a rise is said to have occurred, the rise is added to the RL of the preceding point to get the RL of the forward point. अब एसलाइ simply हामिले बुजने हो भने चाहिए. फेर एक्चोटी फिगर बनाम. एह एस तो सा. यो सामिरो डाटम लाइन. अब एसमाँ, पोइन्ट ए पोइन्ट बी पोइन्ट सी तिनवटा पोइन्ट छ मसँग बी एन्ड सी सी यो ए को आरएल मलाई थाहा छ टु हन्ड्रेड पोइन्ट जिरो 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 मिटर ड्याटिज टु 200 मिटर छ यो जुन डिस्टेंस छ यो डिस्टेंस कति छ टु हन्ड्रेड मिटर छ यसलाई ड्याट भनौँ सो so, यसको आरएल मलाई थाहा छ ए को आरएल अब मैले के गर्छु यो बी को बीको बीको डिस्टेन्स फाइन सरी को हाइट फाइन्ड गर्छु है अब बी को हाइट कसरी मैले फाइन्ड गर्ने त सो सबभन्दा पहिले के गर्छु त जसरी यहाँ मैले यो लेभल राखेर रिडिङहरु लिएको छु त्यसरी नै कुनै ठाउँमा मैले लेबल राखेर ले ले राखे ए पोइन्टमा पहिला रिडिङ लिने यहाँ मानौ मैले लेभल राखे यहाँबाट मैले ए पोइन्टमा रिडिङ आए लिए ए पोइन्टको रिडिङ आयो वान टु जिरो जिरो oh. हो त्यस पछाडि मैले यही पोइन्टबाट बीको रिडिङ बी को रिडिङ आयो वान पोइन्ट फोर र त्यस पछाडि फेरि मैले सीको रिडिङ सी को रिडिङ आयो वान सिक्स र यहाँ अर्को पोइन्ट पनि मसँग डी को पनि रिडिङ डी को रिडिङ आयो वान पोइन्ट यसरी आयो यो चारवटा लिएँ मैले पहिला सी अनि डी अब यहाँ हेरौँ त ए छ कति वान पोइन्ट टु जिरो जिरो स्टाफ रिडिङ है माइनस यसको ठ्याक्कै पछिको के छ वान पोइन्ट फोर जिरो जिरो छ वान पोइन्ट फोर जिरो जिरो यो कति आयो त माइनस जिरो पोइन्ट टू जिरो जिरो आयो ल अब यो जुन Bs माइनस एफएस द्याट इज एक अगाडिको माइनस त्यस पछाडिको स्टाफ रिडिङ मैले गरेँ भने, भने र यो माइनस आइदियो यसरी हो यसरी माइनस आइदियो भने यसको मतलब हामीले के बुझ्नुपर्छ त्यहाँ फल हुँदैछ ठिक अब फेरि यहाँ हेरौँ बी र सी बी र सीलाई हेर्ने भने वान पोइन्ट फोर जिरो जिरो माइनस वान पोइन्ट सिक्स जिरो जिरो भनेको माइनस जिरो पोइन्ट टु जिरो जिरो यो पनि फल आयो त्यस पछाडि वान पोइन्ट सिक्स जिरो जिरो माइनस वान पोइन्ट वान जिरो जिरो यो भनेको कति जिरो पोइन्ट फाइभ डबल जिरो यो पोजिटिभ आएको छ भन्नाले यो राइज हुँदैछ अब राइज किन भयो त र यहाँबाट हामीले कसरी थाहा पायौँ फल राइज कसरी हुन्छ यसको कन्सेप्ट चाहिँ के हो त अब यसको कन्सेप्ट दिनलाई हामीले एउटा कुरा के बुझ्नुपर्छ भने मानौँ एउटै स्टाफ छ मसँग हो एउटै स्टाफ छ एक दुई तिन यहाँ एक मिटर दुई मिटर र तिन मिटर ल अझै पनि यो फाइभ मिटरसम्मको हुन्छ हाम्रो स्टाफ ठिक छ यो फाइभ मिटरसम्मको एउटै स्टाफ छ अब यो स्टाफलाई मैले यहाँबाट हेर्छु एकचोटि मैले यहाँ राख्छु है यो एउटै लाइन आउँदैछ यहाँबाट यहाँ होइन मानु मैले यहाँ राखेको छु अब यहाँबाट एउटै लाइन आउँदैछ यो लाइन यहाँ आयो भने यति डिस्टेन्स दिन्छ अब यही स्टाफलाई मैले यहाँ तल राख्दा यो यति डिस्टेन्स दियो हो सो रिडिङ कुनमा बढी आउने भयो त अभियसली यो खाल्डो भएको ठाउँमा रिडिङ बढी आउँछ हो कि होइन र यो जुन माथि छ यसरी रेज भएको ग्राउन्डमा त्यसमा रिडिङ कम आउँछ सो हामीले के बुझ्न सक्छौँ जसको रिडिङ कम छ त्यो हाइटमा छ भन्नाले अलिक अग्लो ठाउँमा छ जसको रिडिङ बढी छ त्यो अलिक तल्लो ठाउँमा छ ड्याट इज भ्यालीवालामा ड्याट इज खाल्डोवालामा छ त्यही कुरा यहाँ हुँदैछ यसको रिडिङ कम छ भने माथि छ यिनीहरूको रिडिङ बढी छ भन्नाले यो सबै तल छ यसको रिडिङ फेरि कम छ भने यो के छ माथि छ सो यसरी हामीले बुझ्छौँ त्यो राइज हुँदैछ कि फल हुँदैछ एक अगाडिको अब यसकै रिडिङ वान आयो र यसको रिडिङ टु पोइन्ट जिरो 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 आइदियो ओके होइन यो बढी छ यो त हामीलाई थाहा छ नि ल अब मैले वान पोइन्ट फाइभ जिरो जिरो माइनस टु पोइन्ट जिरो जिरो गरेँ भने माइनस जिरो पोइन्ट फाइभ जिरो जिरो आउने भयो र यो माइनस आउने बित्तिकै हामीले के, के बुझ्नुपर्छ यो ए को रेस्पेक्टमा यो जुन बी पोइन्ट छ त्यो केमा छ फलमा छ ए को रेस्पेक्टमा बी केमा छ फलमा छ सो यसरी हामीले कन्सेप्ट लगाएर बुझ्ने हो र सेम कुरा यहाँ पनि त्यही भनेको छ द राइज इज एडेड टु द र अर्को कुरा अब यो त कन्सेप्ट त हामीले हेऱ्यौँ होइन अब यो हाइट छ कति टु हन्ड्रेड छ यो हाइट छ टु हन्ड्रेड होइन मैले अघि नै बनेको थिएँ अब मलाई यो हाइट चाहिएको छ सो यो हाइटबाट मैले यति घटाइदिएँ भने यो हाइट यो हाइट आउँछ अब यो हाइट कति छ मलाई थाहा छ नि 1.2 पोइन्ट टू माइनस वान पोइन्ट फोर जिरो गर्दा कति आएको थियो जिरो पोइन्ट टू टू आएको छ सरी टु जिरो जिरो आएको छ माइनसमा छ सो यो माथिको यो जुन पार्ट छ यहाँबाट मैले यति घटाउँदा यसको रिडिङ घटाउँदा कति आएको छ माइनस जिरो पोइन्ट टु जिरो जिरो सो यसको आरएलमा मैले यो घटाइदिएँ भने यति हाइट आउँछ सो टु हन्ड्रेड माइनस जिरो पोइन्ट टु जिरो जिरो गरिदिएँ भने यसको आरएल आयो अब यसको आरएल एक्स आएको छ मानौ अब यसको आरएलको लागि मैले के गर्छु त यो दुइटाको डिफरेन्स जति आएको छ यो जुन डिफरेन्स छ एक्स माइनस यसको पनि कति छ जिरो पोइन्ट टु जिरो जिरो छ अब यसको चाहिएको छ चा। यसको लागि मैले के गर्नुपर्छ यो यति मैले एड गर्नु पऱ्यो सो मानौ यसको भेल्यु वाई आयो सो यो भनेको कति हुन्छ वाई प्लस जिरो पोइन्ट फाइभ so, सो यसरी हामीले आरएल फाइन्ड गर्छौँ अब यहाँ सायद अलिक बुझ्न गाह्रो भयो होला अब हामीले यही कुरा न्युमेरिकलमा सल्भ गर्दा एकदम मजाले बुझिन्छ सो so, यही कुरा थ्योरीमा पनि यही कुरा भनेको छ इफ द फर्ड स्टाफ रिडिङ इज मोर देन द इमिडिएटली प्रिसिडिङ स्टाफ रिडिङ राइज इज सेड टु हेभ अ द राइज इज एडेड टु द आरएल अफ द प्रिसिडिङ पोइन्ट टु गेट द आरएल अफ द फरवर्ड पोइन्ट If the forward staff reading is greater than the immediately preceding staff reading, it means there has been a fall. The fall is subtracted from the RL of preceding reading to get the RL of the forward point. अब यो सब एक क्ये भने को छा, त्यो भकर माई ले सम्झाय जुन कुन add गरने कुन subtract गरने. ये कुराब हामे ले numerical मा हेर छूंग. कुस्चन आम्रो सेम छा, जुन हामे ले लास्ट वीडियो मां सौल गर The following consecutive readings were taken with a dumpy level along a chain line at a common interval of 15 meter. The first reading was taken at BM, that is benchmark, whose RL is 98.085 meter. The instrument was shifted after the fourth and ninth readings. reading data the interior and above reading, and find the RL of all points by collimation and the rise and fall. Apply the usual checks. Collimation system or yes video rise and fall method. र यो कसरी आएको छ यही क्वेसनलाई मैले यहाँ डायग्रामेटिक फर्ममा सल्भ गरेको छु रिडिङहरू के कसरी लेख्ने भनेर यो कसरी आयो त्यो हेर्नलाई तपाईँहरूले लास्ट भिडियो हेर्नुहोस् ल्याट इज यसभन्दा अगाडिको भिडियो हेर्नुहोस् त्यहाँ तपाईँहरूले थाहा था पाउनुहुन्छ था एकदम मजाले बुझ्नुहुन्छ अब हामीले यसको सल्युसनतिर जाऊँ ल हामीलाई था थाहा भइसकेको छ यसमा कतिवटा स्टेसन छ त हामीसँग दसवटा स्टेसन छन् है अब राइज एन्ड फल मेथडको लागि हामीले लेख्नुपर्ने कुराहरू के के हुन्छ त यो भनेको स्टेसन छ सबभन्दा पहिले त्यस पछाडि आउँछ हाम्रो च्यानेज च्यानेज भनेको हाम्रो मिटरमा हुन्छ त्यस पछाडि ब्याक साइड इन्टरमिडिएट साइड एन्ड फोर साइड त्यसमा हामीले एचआई अनि आरएल गरेका थियौँ यहाँहरू त पछि ब्याक साइड इन्टरमिडिएट साइड फोर साइड एचआई अनि आरएल थियो तर यसमा के हुन्छ फोर साइड पछाडि हाम्रो राइज हुन्छ त्यस पछाडि फल हुन्छ राइज प्लसवाला भेल्यु फल भनेको माइनसवाला भेल्यु र त्यस पछाडि बल्ल हाम्रो आरएल हुन्छ जुन कि मिटरमै हुन्छ त्यस पछाडि आउँछ रिमार्क्स हे ल यो सबै आइसके पछाडि अब हामीले के गर्ने त बिस्तारै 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 लेख्दै जाने हामीलाई के थाहा छ हाम्रो स्टेसन टोटल कतिवटा छ दसवटा छ यो लास्ट भिडियो हामीलाई थाहा भइसकेको थियो सो स्टेसन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन एन्ड टेन द दसवटा स्टेसन भइसक्यो त्यस पछाडि च्यानेज च्यानेज लेख्ने तरिका पनि लास्ट भिडियोमा हामीले हेरिसकेका छौँ जिरो प्लस जिरो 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 प्लस जिरो वान फाइभ जिरो प्लस जिरो थ्री जिरो अब यो सबै लेख्नु होला है फोर फाइभ सिक्सटी सेभेन्टी फाइभ नाइन्टी वान जिरो फाइभ वान टु जिरो एन्ड वान थ्री फाइभ अब जिरो प्लस यो सबै आफै लेख्नुहोस् यो सबै मैले लेखिसकेँ र बिएसआइएसएफएस सेम हाइट अफ इन्स्ट्रुमेन्ट मेथड जस्तै हुन्छ सो यसको लागि मैले जसरी यहाँ लिएको छु यसैलाई अब टु कपी मैले यहाँ हालिदिने हो ओके सो यसरी मैले बिएसआइएसएफएस पनि लेखिसकेँ यो कसरी लेख्ने यसभन्दा अगाडिको भिडियोमा गएर हेर्नुहोस् त्यहाँ तपाईँहरूको सबै डाउट क्लियर हुनेछ अब यसमा हामीले एक्स्ट्रा कुरा हेर्नुपर्ने खालि के छ त राइज एन्ड फलको कन्सेप्ट अब त्यसको लागि मैले के भनेको थिएँ त भर्खरै एक अगाडिकोबाट द्याट इज यहाँबाट नेक्स्टवाला घटाउने अनि बल्ल हाम्रो भेल्यु आउँछ राइज हुँदैछ कि फल हुँदैछ प्लस आयो भने राइज हुँदैछ माइनस आयो भने फल हुँदैछ सो यसलाई so, अब हटाउने यसो काम छैन अब so, सो सबभन्दा पहिलो भेल्यु चाहिँ हाम्रो थ्री पोइन्ट वान फाइभ जिरो माइनस सेकेन्ड भेल्यु टु पोइन्ट फोर फाइभ आयो कति प्लस जिरो पोइन्ट नाइन जिरो फाइभ यो मेरो पोजिटिभ भेल्यु छ सो so, मैले राइजमा लेख्छु जिरो so, पोइन्ट नाइन जिरो फाइभ ठिक अब सेकेन्डको लागि मैले टू पोइन्ट टू फोर फाइभ माइनस वान पोइन्ट वान टू टू फोर माइनस वान पोइन्ट वान टू फाइभ यो भनेको वान टू जिरो है यो पनि पोजिटिभमै छ त्यही भएर मैले अब 1.125 पोइन्ट टू माइनस जिरो पोइन्ट एट सिक्स जिरो यो भनेको यो पनि पोजिटिभ नै आयो 0.265 पोइन्ट टू सिक्स फाइभ सो यसरी मैले एउटा सेटअपको लागि गरिसकेँ एउटा सेटअपमा यो मेरो लास्ट रिडिङ थियो होइन सेटअप ए को लागि 0.860 पोइन्ट एट सिक्स जुन मेरो सब फोर्थ रिडिङ जिरो पोइन्ट एट सिक्स थियो लास्ट रिडिङ अब राइज एन्ड फल मैले सेकेन्ड को लागि फाइन गर्छु सो सेकेन्ड को फर्स्ट रिडिङ छ थ्री पोइन्ट टू थ्री टू यहाँबाट मैले अब यो घटाउँछु त्यसरी यहाँबाट यो घटाउँछु यहाँबाट यो घटाउँछु यसरी सो थ्री पॉइंट वन टू फाइव माइनस टू पॉइंट सेवेन सिक्स जीरो ओके सो यह पोजिटिव नहीं आगे जीरो पॉइंट थ्री सिक्स फाइव अब ते पड़ी फिर टू पॉइंट सेंवेन सिक्स जीरो माइनस वन पॉइंट एट थ्री फाइव जीरो पॉइंट नाइन टू फाइव ओके okay. यो पनि पोजिटिभ नै छ अब नेक्स्ट मसँग वान पोइन्ट एट थ्री फाइभ माइनस वान पोइन्ट फोर सेभेन जिरो यो भनेको जिरो पोइन्ट थ्री सिक्स फाइभ पोजिटिभ नै छ अब वान पोइन्ट फोर सेभेन जिरो माइनस वान पोइन्ट नाइन सिक्स फाइभ यहाँ अब नेगेटिभ आयो माइनस जिरो पोइन्ट फोर नाइन फाइभ सो यसलाई मैले केमा लेख्छु अब फलमा जिरो पोइन्ट फोर नाइन फाइभ अब सेकेन्ड सेटअपको पनि काम खत्तम भयो सिपिटिपीमा से आउँदै सेकेन्ड सेटअपको पनि काम खत्तम भयो र यो माइनसमा आएको छ त्यही भएर मैले फलमा लेखेँ अब फेरि मैले थर्ड सेटअपको लागि फर्स्टबाट द्याट इज वान पोइन्ट टू टू फाइभ माइनस पोइन्ट थ्री नाइन जिरो लेख्ने सो so, यहाँ पी माइनस नहीं आगे सो माइनस वन पॉइंट वन सिक्स फाइव टू पॉइंट थ्री नाइन जीरो टू पॉइंट थ्री नाइन जीरो माइनस थ्री पॉइंट जीरो थ्री फाइव सरी यहाँ माइनस नलेखा हो मिस्टेकली मैं लेखे यहाँ फल मैं सुरू में माइनस दी सक यहाँ लेख् पड़ेन अब अब जीरो सिक्स फोर फाइव so, सो इसी मैं राइज एंड फल लेखना कम्प्लिट कर अब पालो आउँछ आरएल फाइन्ड गर्नलाई आरएलमा के भनेको थियो राइज आयो भने एड गर्ने र फल आयो भने सबट्र्याक्ट गर्ने सो मसँग यहाँ हेरौँ फर्स्ट आरएल कति छ नाइन्टी एट पोइन्ट जिरो एट फाइभ र यो के छ प्लसमा छ ड्याट यो सबै राइजमा छ सबै एड हुँदै जान्छ नाइन्टी एट पोइन्ट जिरो एट फाइभ प्लस जिरो पोइन्ट नाइन जिरो फाइभ यह नाइन्टी एट पॉइंट नाइन नाइन जीरो फेरी प्लस वन पॉइंट वन टू जीरो हंड्रेड पॉइंट वन वन जीरो फेरी प्लस जीरो पॉइंट टू सिक्स फाइव हंड्रेड पॉइंट थ्री सेवेन फाइव प्लस जीरो पॉइंट थ्री सिक्स फाइव hundred point seven four zero hundred point seven four zero plus zero point nine two five you hundred and one point six six five plus zero point three six five you hundred and two point zero three and zero तेहरी अब फल में आयो फल माइनस सो माइनस जीरो पॉइंट फोर नाइन फाइव दिस इज इक्वल टू वन हंड्रेड वन पॉइंट फाइव थ्री फाइव माइनस वन पॉइंट वन सिक्स फाइव इज इक्वल टू हंड्रेड पॉइंट थ्री सेवेन जीरो अगेन माइनस जीरो पॉइंट सिक्स फोर फाइव ये नाइन्टी नाइन 0.725 सेभेन टु फाइभ ल यसरी मैले सबै आरएल फाइन गरिसकेँ अब त्यस पछाडि पालो आउँछ टोटल टोटल सो टोटलमा समेसन अफ बीएस समेसन अफ एफएस समेसन अफ राइज एन्ड समेसन अफ फाल सो so, समेसन अफ बिएस मैले निकालिसक्दा कति आएको थियो त मेरो सेभेन पोइन्ट फाइभ डबल जिरो समेसन अफ एफएस कति आएको थियो फाइभ पोइन्ट एट सिक्स जिरो अब समेसन अफ राइजको लागि मैले यो सबैलाई जोड्नुपर्छ द्याट इज राइजमा जे जति भ्यालु छ जिरो पोइन्ट नाइन जिरो फाइभ प्लस वान पोइन्ट वान टू जिरो प्लस टु पोइन्ट सरी प्लस आ, जीरो पॉइंट टू सिक्स फाइव प्लस जीरो पॉइंट थ्री सिक्स फाइव प्लस जीरो पॉइंट नाइन टू फाइव प्लस जीरो पॉइंट थ्री सिक्स फाइव यह सबला जोड़ता क्या आयो थ्री पॉइंट नाइन फोर फाइव थ्री पॉइंट नाइन फोर फाइव इस नई समेसन अफ फल समेसन ऑफ फॉल कर जीरो पोइंट फोर नाइन फाइव प्लस वन पोईट वन सिक्स फाइव प्लस जिरो पोइन्ट सिक्स फोर फाइभ यो भनेको टु पोइन्ट थ्री जिरो फाइभ यो सबै मैले किन गरे भने याद छ होला लास्ट भिडियोमा हामीले चेक गरेका थियौँ अर्थमेटिकल चेक अर्थमेटिकल चेक गरेका थियौँ सो अर्थमेटिकल चेक राइज एन्ड फल को लागि के छ त हाम्रो राइज एन्ड फल को लागि समेसन अफ बीएस माइनस समेसन अफ एफएस सुड बी इक्वल टु समेसन अफ राइज माइनस समेसन अफ फल सुड बी इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल सो समेसन अफ बीएस माइनस समेसन अफ एएएस इज इक्वल टु समेसन अफ राइज माइनस समेसन अफ फल सुड इक्वल टु लास्ट आरएल माइनस फर्स्ट आरएल अब समेसन बीएस कति छ सेभेन पोइन्ट फाइभ डोभर जिरो माइनस एफएस छ फाइभ पोइन्ट एट सिक्स जिरो इज इक्वल टु राइज समेसन अफ राइज छ थ्री पोइन्ट नाइन फोर फाइभ Minus mention false are 2.305. Last Roniko 99.725 minus first is 98.085. So our failure is something 7.500 minus 5.860. This is equal to 1.640 is equal to 3.945 minus 2.305 is equal to 1.640 is equal to 99.725 minus 98.085 and this is equal to 1.640. So this is true, hence. ओके okay. यो ओके okay हुनु भनेको मतलब हामीले गरेको क्यालकुलेसन जुन छ त्यो राइट छ यसको मतलब यो होइन कि हामीले गरेको काम ठिक छ अब काम कतिको ठिक छ त्यो हाम्रो एकुरेसीमा डिपेन्ड गर्छ हामीले फिल्डमा कति राम्रै काम गरेका छौँ त्यसमा डिपेन्ड गर्छ तर क्यालकुलेसन गर्ने बेला चाहिँ डेटा त ल त्यहाँबाट जे टिप्यो त्यो टिप्यो है अब त्यो डेटाहरू जसरी टिपेर ल्याएको छौँ त्यसलाई अब फिल्ड बुकमा इन्ट्री गरेर क्यालकुलेसन गर्दा द्याट इज आरएल फाइन्ड गर्दा केही मिस्टेक गरेको छौँ भने यो तिनवटा कहिले पनि बराबर आउँदैन तर केही मिस्टेक नगरी सल्भ गरेको छ भने चाहिँ यो तिनवटा बराबर आउँछ so सो यसरी हामीले अर्थमेटिकल चेक गरेर हामीले गरेको क्यालकुलेसन राइट छ छा कि छैन भन्ने कुरा चाहिँ हामीले फाइन गर्न सक्छौँ यही कुरा यहाँ नोटमा लेखेको छ द अर्थमेटिकल चेक इज मिन्ट ओन्ली फर द एक्कोेसी अफ क्यालकुलेसन टु बी भेरिफाइड इट डज नट भेरिफाई द एकुरेसी अफ फिल्ड वर्क दे इज अ कम्प्लिट चेक अन द आरएस इन्टरमिडिएट पोइन्ट इन द राइजन फल सिस्टम अब यहाँ लास्ट लाइन के भनेको छ भने चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा हामीले अफ ब्याक साइड माइनस अफ फोर साइड गर्छौँ लास्ट अर माइनस फर्स्ट अर्डर गरेका थियौँ त्यसमा इन्टरमिडिएट साइडको त काम नै भएको थिएन हो कि होइन त्यो चेक गर्ने बेला चाहिँ सो त्यसमा हामीले चेक नै गरेनौँ अब यसमा हामीले सबैमा चेक गऱ्यौँ यसमा पनि हामीले ल यहाँ ठिक छ बिएसएफएस छ राइट छ फल छ आरएल छ आरएल छ आइएस त छैन तर यो जुन राइज र फल जुन हामीले फाइन्ड गरेका छौँ राइज र फल त्यसमा त आइएसहरू पनि आइसकेको छ हो किन त्यही भएर यसमा के छ त कम्प्लिट चेक भएको छ एफएस सबैमा चेक गरेका छौँ तर हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा हामीले बिएस र एफएसमा मात्रै चेक गऱ्यौँ आइएसमा चेक गरेनौँ राइज एन्ड फल मेथडमा हामीलाई धेरै टाइम लाग्छ क्यालकुलेसनको लागि यो अलिक बढी नै लेबोरियस छ द्याट इज यसमा हामीले अलिक बढी काम गर्नुपर्छ तर हाइट अफ इन्स्ट्रुमेन्टमा धेरै टाइम लाग्दैन त्यो अलिक कम लेबोरियस हो अब धेरै डेटा छ भने चाहिँ हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड नै युज गर्नुपर्छ बिकज राइज एन्ड फलमा के हुन्छ त अलिक बढी टाइम लाग्छ क्यालकुलेसन अलिक बढी हुन्छ राइज एन्ड फल मेथडमा तर एुरेसीको कुरा गर्ने हो भने चाहिँ सबभन्दा बढी एक्कुरेसी राइज एन्ड फल मेथडमै हुन्छ किन किनकि यसमा बिएसआइएसएफएसमा कम्प्लिट चेक गरेका छौँ तर राइज एन्ड फल सरी तर हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा त्यति धेरै एक्ेसी हुँदैन बिकज आइएस हामीले चेक गरेका छैनौँ हामीले मात्रै बिएस र एफएस चेक गरेका छौँ so, सो यसैको लागि तिमीहरूको लागि एउटा डिआई डिआइवाई छ द्याट इज डुइ टु युर सेल्फ क्वेसन छ एउटा डिफ्रेन्सिएट बिट्विन एचआई मेथड एन्ड राइज एन्ड फल मेथड यो कोइसन तिमीहरूले सल्भ गरेर आफ्नो कपीमा राख्नुपर्नेछ पछि मैले सबै नोटसँगै यो कोइसनहरू पनि चेक गर्छु जे जति क्वेसन दिँदैछु सबै चेक गर्छु मैले सो डिफ्रेन्सिएट बिट्विन एचआई मेथड एन्ड राइज एन्ड फल मेथड एबएसको चारवटा हुन्छ पोइन्ट हुन्छ पाँचवटा पोइन्ट हुन्छ कतिवटा पोइन्ट हुन्छ त्यो लेखेर राख्ने अनि मलाई देखाउने अस् यस भिडियोमा यति नै बाँकी कुरो अब नेक्स्ट भिडियोमा गरौँला थ्याङ्क यू